माताजी नमस्कार। नमस्कार हजुर, नमस्कार। स्कट नेपाल .com लाई धेरै धेरै नमस्कार र धन्यवाद छ हजुर, तपाईँ टिका अधिकारीलाई। हजुर बेसरी पनि हजुरलाई पनि स्कट नेपाल अनलाइनमा स्वागत छ। यहाँ धन्यवाद। चाहिँ एउटा विशेष कुरा के छ भने तपाईँ आजभोलि चाहिँ पछिल्लो समयमा एउटा चाहिँ रहस्यमय काण्ड भनौँ, एउटा चाहिँ मार्ने प्रयास, गोली हान्ने प्रयास होइन, यस्ता यस्तै कुराहरू अहिले चाहिँ देखा परेको छ। हिजो तपाईँले फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो, धेरै मिडिया कर्मीहरू त्यहाँ पुगेका थिए। हिजो चाहिँ एउटा पुलिसहरू पनि आएर केही कुराहरूको सम्बन्धित विषयलाई छानबिन गरिरहेका छन्। यसमा अलिकति प्रश्न पारिदिनुहोस् न, भएको के थियो एक्ज्याक्टली, अनि हजुरमाथि कस्तो आक्रमण हुन खोज्यो, यस विषयलाई अलिकति प्रश्न पारेर हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। हजुर हजुर, यो कुरा अब खुलेर पनि मिडियामा आउनै बाध्य भएँ, नचाहेर पनि मिडियामा आउनै बाध्य भएँ। हुन त आज 15-18वटा मिडियामा म इन्टरभ्यू पनि दिएँ पुलिसको चौकी अगाडि बसेर, तर जानै पर्ने भयो पुलिस चौकी। मान्छेलाई अप्ठ्यारो परिसकेपछि, मान्छेलाई असहज वातावरण भइसकेपछि कुनै ठुलाबडा होइन, बाबुआमा होइन, पहिला खोज्ने भनेको पुलिस नै हुँदो रहेछ। त्यसैले म तपाईँहरू श्रोता, तपाईँहरू भक्तजन, जो मेरा आफन्तजन, मित्रजन जो हुनुहुन्छ, तपाईँहरू जो नाम चलेका हुनुहुन्छ, जो दुखी जस्ता हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई चाहिन्छ पुलिसै चाहिन्छ, नेपाल पुलिस। अन्य पुलिस भनेको छैन, म आफू नेपाली भएको नाताले आफ्नो प्रहरी भन्दा बाहेक अरू कसैले यो काम गर्नै नसक्ने रहेछ। हुन त प्रहरी आउनुभन्दा अगाडि मलाई आफैलाई फिल भएको, हिजो बिहान अस्तिको बेलुका राति मैले एउटा सपना देखेँ हजुर। त्यो सपना देखेपछि मलाई फिल भयो, म ढिलो ढिलै उठेँ। मलाई सपना देखेपछि म उठ्न त्यति मलाई बोरिङ जस्तो भयो हजुर। यो कुरा पनि म जानकार गराउँदछु। माता भएपछि धेरै कुरा थाहा हुनुपर्ने नि भन्ने मान्छेहरूको लागि एउटा रिप्लाई दिन चाहन्छु, म जवाब दिन चाहन्छु। र अर्को कुरा, जति चोट पर्यो पीडा पर्यो मलाई नै परेको छ। मान्छेले हाँस्ने हेर्ने आफ्नो ठाउँमा छ, हो हेराएर फर्काएको पनि होइन, नराम्रो गरेको पनि छैन, मैले कसैलाई लेनदेन गरेको पनि छैन, लिनु दिनु केही पनि छैन। पत्रकारजी, म के जानकार गराउँदछु भने मैले सपना देखेँ अगाडि, र मेरो घरमा एउटा बानेश्वरबाट एउटा फुल ल्याएको थिएँ मैले। एकजना रञ्जना शर्मा भन्ने एउटा मेरो दिदी हुनुहुन्छ, उहाँ फिल्म डाइरेक्टरको मिसेस हुनुहुन्छ, उहाँ लक्ष्मीनाथ शर्माको वाइफ हुनुहुन्छ। उहाँको नाम पनि दिन पुगेँ। उहाँको घरबाट मैले एउटा फुल मन पराएर ल्याएकी थिएँ 2-3 महिना अगाडि मेरो घरमा। त्यो फुल रोपेँ, मैले मन परेर रोपेको थिएँ। तर मैले अस्तिको राति सुतेको बेला, हिजो बिहानको राति मैले सपना देखेपछि मलाई त्यो फुल हटाउन सन्देश भयो, आदेश भयो मेरो सपनाको उसबाट। त्यसै क्रममा मैले आएका भक्तजनहरूलाई मैले यसो भने, सबैले दर्शन गर्नुभयो। म माथि भर्याङबाट झर्दै गर्दा कस्तो नराम्रो सपना देखेँ, त्यो बाहिरको काँडाको फुल हटाइदिउँ भनेर भनेपछि उहाँहरू मलाई मेरो मुखतिर हेर्नुभयो। माताजी, यो काँडा त भाप्छ भन्छन् नि भन्नुभयो। काँडा, डरलाग्दो मान्छे, डरलाग्दो चोर, फटा फाप्दैन मेरो लागि, मैले यसै भने यही शब्दमा। अनि उहाँहरू चुप्प पर्नुभयो। माताजी, किन यस्तो कुरा? होइन, तपाईँहरू चुप्प लाग्नुहोस् न, फुल चाहिँ फाल्न पाऊँ। मैले फुल फालेपछि 20 मिनटमा ती मान्छेहरू आयो। हुन त ती मेरा भक्त नै होलान्, भक्त नै भन्छु म, भक्तै भन्छु उहाँलाई म। उहाँलाई अरू म कुरो केही पनि भन्दिनँ पत्रकारजी। र अर्को कुरा चाहिँ, तपाईँको त्यसो गरिसकेपछि मैले, मान्छे त मेरो घरमा निरन्तरै आइराख्नुहुन्छ, आइ नै राख्नुहुन्छ जति बेरै। अहिले पनि भक्तजन यति राति भइरहेको छ, लगभग 8 बजेको छ, उहाँहरू मसँगै हुनुहुन्छ अहिले पनि, खानकोटबाट आउनुभएको छ। यही मेरो न्युज सुनेर, यही मेरा कुरा हेरेर उहाँहरू आउनुभएको छ भने उहाँहरूलाई पनि मैले यो कुरा जानकारी गराएँ। र त्यो फुल फाल्न भनेर एकजना खै के मगर दाई हुनुहुन्थ्यो, उठ्नुभयो र एउटा दिदी के कार्की, उहाँको पनि मैले नाम सम्झिनँ किनभने भक्तजन हो, उहाँको डिटेल्सलाई लेखेरै राखेको छ। पुलिस चौकी जाँदा पनि उहाँहरू सबैजना आउनुभएको थियो। र उहाँहरू उठेर जुरुक्क म फाल्छु नि फुल है माताजी, हजुर सक्नुहुन्न भन्नुभयो। त्यो फुल फालिसकेपछि 20 मिनटमा त्यो मान्छे आयो। आइसकेपछि मैले वास्ता, त्यस्ता मान्छे कति आउँछन्, मैले वास्ता पनि गरेन। र मैले त्यो केटाको मुखतिर हेरेँ, अर्को केटा बाहिरै बस्यो डरलाग्दो भनी, एउटा केटा भित्रै आएर उभियो। तपाईँको नाम के होला? फलानु नाम भन्यो। मैले उसको नाम भन्न चाहिनँ पनि, र कुनै दिन भन्नु परेछ भने पनि त्यो पछि प्रहरीले उसलाई ल्याएपछि उसले भन्ला ऊ राम्रै मान्छे होला, सायद सजन होला या नहोला, त्यो मैले जान्ने कुरो पनि होइन। र मैले त भविष्यवाणी गरेर मान्छेको भविष्य बताउने मान्छे हो म। मसँग भविष्यवाणी गराउन आएको व्यक्ति कन्फ्युजन तरिकाले आइरहेको छ। उसको एक्टिभिटिजहरू नकारात्मक भएको कारणले मलाई शङ्काको घेरामा पार्यो अझ बढी। त्यतिखेर तपाईँले कसरी लिनुभयो? त्यो उहाँ चाहिँ भक्तजन हुनुहुन्छ भनेर तपाईँले सोच्नुभयो?
यसो भयो सबै भक्त मैले हुन त 35-36 लाख भन्दा बढी मान्छेहरू भेटिसके तर यस्तो भक्त त मैले भेटेकै छैन। हुन त मैले मरिसकेका कुमार घैँटे डन दीपक मनाङ्गे अहिले उसमै हुनुहुन्छ मिलन सक्ने विभिन्न डनहरूको पनि त हेरेको थिएँ। नेपालको विशिष्ट डनहरूको त मैले त्यस्तो व्यवहार देखिनँ भने नर्मली एउटा व्यक्तिको व्यवहारले म उस नै भएर ती कुरा त छाडिदिउँ। तपाईलाई भित्रबाट आयो कि उसको त्यो गतिविधिलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईलाई चाहिँ अलग महसुस भयो एउटा चाहिँ यस्तो गतिविधि नर्मल अरू मान्छे जस्तै छ। अरू मान्छे बसेका छन् ऊ उठेको छ ऊ गोजीमा हात राखेको छ होला सोझा सिधा। म धेरै बेर उसलाई कन्भिन्स गरेँ उसँग बोल्न खोजेँ। ऊ मेरो घरमा बस्ने बहिनी छिन् मिना भन्ने। मिना खोइ मिनालाई भनेको छु 5 दिन अगाडि भन्छ त्यो शब्द बोलिराख्दाखेरि के भनेको होला उसले के कुरा गरेको होला को मिना। अनि म भित्र पसेँ फेरि मिना तिम्रो साथी हो बाहिर आउने केटा धरानबाट आएको भन्छ तिम्रो साथी हो मैले यसरी नै भने म चिन्दिनँ कस्तो बोल्यो नाम के हो मिना के हो तिम्रो थर के हो अरू के हो तिम्रो घर कहाँ हो भनेर सोध्यो। मलाई त दिक्क लाग्यो। मलाई कसै भक्तले यसरी सोध्दैनन् त्यो भक्तले त्यो केटाले त्यसरी फोनमा सोध्यो माताजी भनेर भनिसकेपछि अनि मैले फेरि म बाहिर निस्केँ। ए भाइ मिनाले त चिन्दिनँ रहेछिन् को हो तपाईँ कसरी सोध्नुहुन्छ कसरी बोल्नु भएको तपाईँ यस्तो पनि हो बोल्ने शैली। मन्दिर आउनुभएको होइन माताजीकोमा आउनुभएको होइन दुःख परेर हेराउन आउनुभएको होइन तपाईँ मलाई उल्टै डाइलग र धम्की दिने जस्तो स्वभाव बोल्नुभयो बा। तपाईँ जस्ता भक्त त मैले भेटेकै छैन। पर्खिनुपर्छ तपाईँ धरानबाट आउनुहोस् मेरो घरैबाट इचरीबाट आउनुहोस् मेरो घरकै दाजुभाइ नै हुनुहोस् पर्खिनुहोस् मैले यसै भने। यसो भनिसकेपछि ऊ आफै अर्कै एक्टिभिटिज गर्यो ऊ फर्केरै गयो। फर्केर अनि कहाँ गयो भने मैले 2-4 दाजुभाइलाई बाहिर केही छ कि शङ्कास्पद मान्छे हो यो त्यस्तो बोल्छ जानु दाइ बाहिर जुत्तातिर हेर्नु अन्त हेर्नु मेरो सिसी क्यामेरा फेरि म आज मात्रै जडान गरेँ मैले होइन यो पनि मलाई महसुस गरायो। अब त सबै कुरा क्लियरै भइहाल्छ कोठामा बसी पनि देख्न मिले गयो त्यहाँ केही छ कि राख्यो कि केही गर्यो कि हेर्नुहोस् त भनेर सबैका जुत्ता पल्टाउन लाएँ केही छैन माताजी एउटा ढुङ्गा मुनि चाहिँ केही शङ्कास्पद भएको जस्तो लाग्यो तर केही होइन रहेछ भन्नुभयो फेरि उहाँहरू आउनेहरूले 4 दाइहरूले। ल ठिकै छ भनियो बसियो हेरिँदै थियो हेर्दा एकजना ऊ तनहुँको एकजना के विनिता कि वनिता श्रेष्ठ भन्ने आउनुभएको थियो उहाँको आमालाई लिएर। अनि उहाँहरूले पनि राम्रोसँग हेराउन पाउनु भएन बिचरा त्यो टेन्सनले गर्दाखेरि बुढी आमा पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई म हेर्न भनेर भित्र पसेँ फेरि त्यो मान्छे बाहिर आएको महसुस भयो। यहाँ मैले खबर पाइसकेपछि तपाईँको फेरि म बाहिर निस्केपछि अब के गर्ने त भन्दा नाम के हो फलानु नाम भन्यो नम्बर चाहियो नि नम्बर तपाईँले नम्बर दिनु पर्यो नि मलाई अघि पनि नाम भन्यो नम्बर चाहियो मलाई 11 यति नम्बरमा छ तपाईँको टाइम हेरेर म गरिदिउँला नि भने। मैले यसरी नै राम्रोसँग म भक्तजनसँग नराम्ररी म कहिले बोल्दिनँ र सबैलाई मैले जतिको फोन आए पनि राम्रै रेस्पोन्स गरेको छु। म कहिले गल्दिनँ र थाक्दिनँ बोल्न न म काम गर्न। म आजका मितिसँग कहिले मलाई न भोक लाग्छ न मलाई तिर्खा लाग्छ र म लगभग 8-9 दिन भयो होला मैले खाना पनि नखाएको राम्रोसँगले म तपाईँलाई भन्नु पर्दाखेरि जो मान्छे बाहिरबाट हाँसेर रमाइलो लाग्छ होला फेसबुक चलाउनेहरूलाई कमेन्ट गर्नेहरूलाई तर नियम कानुन भर्खरै मिडियामा आएको छ 15 वर्षदेखि जेल पर्ने र कति लाख जरिवाना तिर्नुपर्ने यो कुरा पनि सम्झनु पर्ने छ भनेर म यो यसै मिडियाबाट पनि जानकारी गराउँदछु। र अर्को कुरा मलाई जथाभावी गाली गलत गर्नेहरूलाई पनि म यसैबाट सूचना दिन चाहन्छु मैले साइबर क्राइम गरेकी छु र गर्ने छु मान्छे पक्रेका दिन पनि मिडिया बोलाएर जानकारी गराउने छु यो पनि म जानकारी गराउँदछु। र अर्को कुरा हिजोकै कुरा निकाल्दैछु त्यो हुँदा त्यो मान्छेको एक्टिभिटिज फेरि अघिकै जस्तो छ। मेरो एउटा केटा हेर्छ उँभो सिसी क्यामेरा छ कि छैन उसले चेकिङ गरेको होला अर्को बाटो बोकेर बसिरहेछ ती आउँदैन त्यो यो चाहिँ यस्तो हेर्छ उँभो हेर्छ हुन्छ नि मान्छेको त्यो ऊ व्यवहारै फरक देखेँ। त्यो फरक देखेपछि ठिकै छ फेरि भित्र आएँ यो मान्छे ठिक छैन मलाई कोही भक्त आउँदैन थिए हे तेरिका आज सपना नराम्रो देखेको थिएँ फुल पनि फालेँ। अनि अघि त भन्नुहुन्थ्यो नि माताजी भन्नुभयो प्रमिसा कार्की भन्ने दिदीले अहिले सम्झेँ मैले उहाँले भन्नुभयो त्यसो भनिसकेपछि खोइ भने म निधारमा हात राखेँ जे होस् भगवान्। त्यतिखेर तपाईसँग अरू भक्तजनहरू कतिजना थिए लगभग त्यहाँ 17-18 जना हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि शङ्कास्पदको रूपमा लिनु भएको थियो कि उहाँहरू चाहिँ नर्मल अवस्था सबैले त्यो युट्युबमा उहाँहरू बोल्नु भएको छ सबैजना मेरो लिङ्कमा हुनुहुन्छ सबैलाई कनेक्सन गराएर तपाईँहरूले सोधे पनि हुन्छ। उहाँहरूले त भन्नुभयो माताजी यो मान्छे राइट होइन भन्नुभयो उहाँहरूले जति मलाई डर देखाइदिनु भयो। अहिले म हजुरसँग बोल्दै गर्दा पनि म कामदैछु जिन्दगीमा म नकाम्ने मान्छे। हिजो पुलिसले अगाडि पनि मलाई गाह्रो भयो किनभने एउटा मान्छे मेरो घरैमा आक्रमण गर्न आउँछ भने रिजन के मैले कसैको केही बिगारिदिएको छैन
र त्यो कुरा सकियो। म कुरा त्यो हिजोको कुरातिर लाग्दैछु हजुर। हजुर अनि हजुर त्यो म फेरि बाहिर गएँ, म भित्र आएँ, बाहिर गएँ, मेरो खुट्टा लगलग काम्न थाल्यो, म बाहिर गएँ। गएपछि मैले अब हाम्रो सिस्टम छ यस्तो, त्यो सिस्टममा पालन गर्नुपर्छ। तपाईँहरूको ज्याकेट खोलिदिनुहोस्, पेनको चेन सबै पेनको गोजी सोजी चेक गर्नु पर्यो। अनि चाहिँ तपाईँको झोला सबै है यस्तो छ कतिजना है हुनुहुन्थ्यो माताजी उहाँहरू कतिजना? 18 जना हुनुहुन्थ्यो हजुर। होइन त्यो केटाहरू त्यो आक्रमण गर्न खोज्ने मध्ये कतिजना हुनुहुन्थ्यो? अब आक्रमणै गर्न खोजेको भनौँ कि एक्टिभिटिज नकारात्मक देखाएको हो भनौँ, आक्रमणै गर्न खोजेको भनेर बेलुकाको कुरो छ, अहिले म कुरो गर्दैछु हजुर होइन। हजुर अब हजुर दुई तर दुवैजना उस्तै लेभलका थिए। एउटाले त गल्ती बोल्यो, लास्टमा अर्को पनि त्यस्तै बोल्यो होइन। म अहिले भन्छु तपाईँलाई त्यो कुराहरू हजुर मसिल्याउन हजुर दिनुहोस्। त्यो गरेपछि मैले चेक गर्ने भनेपछि त्यो मान्छे न बस्न मान्छ, कुर्सी छ ऊ बस्न पनि बस्दैन। ऊ उभिएको गरेपछि म कोही पनि मान्छे मेरो अगाडि उभिएको मैले सहन सक्दिनँ र म देख्न पनि मलाई त्यति अपुरो जस्तो लाग्छ र कस्तो कस्तो फिलिङ हुन्छ त्यो किन उभिएको होला भन्ने मलाई इरिटेट जस्तो लाग्छ हजुर है। त्यो हजुर अब मेरो मन नपर्ने कुरा, पानी खल्ल खोलेकोदेखि लिएर उभिने मान्छेहरू मलाई मन पर्दैन, म त्यस्तो छु र मेरो बच्चैदेखिको लागेको बानी पनि हो यो। र त्यो गरेपछि फेरि मैले आफैले हातैले यसो यसो गरेर भाइ त्यहाँ बसिदिनुहोस् न ल, मेरै ठाउँको आउनुभएको रहेछ, धरान कुन ठाउँ, धरान फलानु ठाउँ, त्यहाँ त गिरीपुरी त छैनन् नि। मेरो मनमा त्यस्तो भयो। मैले भने छन्, अब कुन ठाउँ हो त्यो मैले त्यस्तो फिल पनि गरिनँ। अब यस्तो हुन्छ भन्ने सोचेन, त्यो त्यतातिर म ध्यान दिइनँ। हजुर त्यो गर्न लागेपछि उसको पालो जब आउन आँट्यो, ऊ खाना खान भनेर भाग्यो है हजुर। हामी खाना खान जान्छौँ है हजुर भनेपछि हवस् हवस् ठिकै छ भाइ, आउँदा हुन्छ नि 15-20 मिनटमा, म मिलाएर हेरिदिउँला नि अगाडि नै, टाढाबाट आउनु भएछ भने फेरि त्यो ऊ हुँदा उसलाई त अब के हामी पुलिस होइनौँ, कुनै चेक गरेको छैन, त्यस्तो मेसिन पनि त छैन, हो कि होइन भन्नुहोस् त पत्रकारजी। अब हजुर त्यो कारणले हामीले गरेका शङ्काहरू नहुन पनि त सक्छन्। हामी 18 जनाले गरेका छौँ शङ्का, एकजनाले पनि होइन हजुर। अनि ती कोही टाढा तनहुँबाट आउनुभएको छ, कोही कञ्चनपुरदेखि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ, पश्चिमी मुलुकबाट आउनुभएको छ, मतलब ठाउँबाट आउनुभएको छ भने मैले नचिनेका अपरिचितहरू हुनुहुन्छ भने 2 जना चाहिँ 1-2 पल्ट आएका भक्तहरू मलाई भेट्न भनेर यसो फलोअपको लागि टिकाहरू लगाउन, आशीर्वाद लिन, उहाँले मैले भनेका कुरा मिलेर मलाई सुनाउन आउनेहरूको 1-2 जनाको मात्रै ऊ थियो। पुरानो चाहिँ 2 जना हुनुहुन्थ्यो, एकजना के भुजेल हुनुहुन्थ्यो कञ्चनपुरबाट पनि, एकजना चाहिँ प्रमिसा कार्की भन्ने हुनुहुन्थ्यो। अनि त्यसो गरेपछि ठिकै छ, अरू सबै नयाँ, तर नयाँ पनि केटा धेरै हुनुहुन्थ्यो, 2-3 जना लेडिज हुनुहुन्थ्यो, एकजना युकेबाट पनि आउनुभएको थियो, अनि जापानबाट आउनुभएको थियो 2-3 जना, भनी अरू देश विदेशै बस्ने नै प्रायः आउनुभएको थियो, पढे लेखेकै आउनुभएको थियो। त्यो मान्छेको हेर्दा उहाँहरूलाई अप्ठ्यारो महसुस गर्नुभयो नि उहाँहरूले पनि। अनि चेक गर्ने भनेपछि हिँड्यो, झन् हामीलाई झन् माथि झन् शङ्का भयो, त्यो मान्छे कहाँ गयो, अलिक परसम्म हेरेर आउनुहोस् भनेर फेरि 2 पल्ट भक्तजनहरू जानुभयो। आफै गर्नुहोस्, म भित्र हेर्दै गर्छु, जे हुन्छ, गेटमा चाबी लाउनुहोस् है, कोही मान्छेको मुख मलाई बोलाउनुहोस्, म बाहिरबाट भित्रबाट हेर्छु अनि मात्रै बोलाउने है हजुर, मुख हेरेर भनेपछि हवस् माताजी भन्यो। मैले बहिनीलाई मिनालाई चाबी लगाउन लाएँ। अब त्यो त्यसो गरियो। अनि भित्र बसेपछि एउटा सानो छलफल भयो, यस्तो धेरै कुरा भयो। त्यो मान्छे त 3-4 चोटि जाँदै आउँदै गर्छ, तल र माथि गर्छ, अब पुलिस बोलाउँ है भनेर त्यस्तो भएपछि 100 नम्बरमा फोन गरेपछि पुलिस 5 मिनटमै प्रहरीहरू आइपुग्नु भयो। मलाई फोन गर्दै त्यतिखेर नि प्रहरी आइपुग्नु भयो? हजुर 5 मिनटमै प्रहरीहरू आउनुभयो, मेरो घर सोध्दै आउनुभयो। आइसकेपछि अलिकति मेरो बाटो साँघुरो, यहाँनिर प्रहरीको गाडी नआउने हुनाले ऊ त्यहाँ माथि ठाउँमा चाहिँ मेन बाटोमा गाडी राखेर उहाँहरू आउनुभयो। त्यो 3-4 जना दाइहरू त्यो मान्छे कता गयो भन्दै खोज्न जाने दाइहरूले नै बाटैबाट लिएर पनि आउनुभयो उहाँहरूलाई, प्रहरीहरू आउनुभयो। त्यो मेरो घर नदेखेको अलिकति कोइटे ठाउँमा भएको हुनाले आएपछि मलाई उहाँहरूले बोलाउनु भयो। म चाहिँ बाहिर निस्केपछि के हो कुरा माताजी भन्नुभयो, यस्तो यस्तो कुरा हो भनेपछि उहाँहरूलाई कस्तो हुलिया थियो, यस्तो यस्तो थियो, हुन त भक्तजनै होला नि, तर अलिकति चेक गर्न लाग्दा निस्के, अनि नम्बर मिस्टेक भयो, हामीले मिस्टेक ठाउँमा हेटौँडा पर्यो, कानमा पर्यो भन्यो त्यो नम्बर, अर्कै केटी मान्छे जस्तो पनि बोल्छ, यो अघि त आएको केटा थियो, कसरी हामीलाई रङ नम्बर दियो, त्यो पनि शङ्का। ऊ बस्न मानेन, बस्दा पनि अप्ठ्यारो गरेर घुँडा टेकेर बसे जस्तो मात्रै गरेर उठेर गइहाल्यो। चेक गर्ने बेलामा पनि गयो हजुर प्रहरी सर भनेर मैले त्यसरी भनेपछि अलि उहाँहरू गम्भीर हुनुभयो र के गरौँ त अब माताजी, हामी यहाँ दिनभरि बसिदिन्छौँ भन्नुभयो। उहाँहरू लगभग 2 घन्टा जस्तै बस्नुभएको थियो होला प्रहरीहरू। अनि अब बस्नुभयो, म पनि निवेदन पेश गर्न भनेर जान खोजेपछि उनीहरू फेरि 2 घन्टामा 3 केटाहरू आए हजुर हजुर। उसलाई अब खाना खान गएको मान्छे 15 मिनटमा आउनुपर्ने, लगभग 3 घन्टा जस्तैमा आयो होला। त्यतिखेर प्रहरीहरू पनि त्यही हुनुहुन्थ्यो?
प्रहरीहरू भित्र मलाई हेराउने भनेर पनि उहाँहरूलाई सोच भयो कि के भयो, उहाँहरू भित्रै बस्नु भएको थियो, पहिला बाहिर हुनुहुन्थ्यो, उहाँहरू भित्र बस्नुभयो। अनि भित्र मैले त बस्नु भएछ भित्र, म भित्र आफ्नो हेर्ने कोठामा थिएँ। अनि त्यसो गरेपछि अनि उहाँहरू आयो भनेपछि त्यो मान्छेहरू आयो भनेर त्यहाँको भक्तजनहरूले यही हो भनेर पुलिसलाई प्रहरीलाई इसारा गरेपछि अनि प्रहरीहरू बाहिर जानुभयो। ती केटा त्यो एउटा केटा भित्रै बस्यो भने अर्को केटा बाहिर गेटमा मेरो सेक्युरिटी गार्ड जस्तो गरेर उभिएको छ गेटैमा ढोकैमा। उसले मुखतिर हेरिराखेको छ, शङ्कास्पद कुरा हेर्नुहोस् न, बिहानकै अगाडिकै जस्तो कुरा फेरि। अनि त्यो गरेपछि मलाई फेरि म बाहिर गएँ, म त त्यतै नै थिएँ। अनि के गरौँ अब यो कुरा भन्नुभयो। प्रहरीहरूले पहिले उसलाई अनुसन्धान मतलब चेक जस्तो परिबाट हेरिराख्नुभयो। ऊ चाहिँ भित्र फोन गर्दै थियो। त्यो केटाहरूलाई थाहा थिएन त्यहाँ प्रहरीहरू पनि त्यहाँ हुनुहुन्छ भित्र भनेर? पहिला उसलाई थाहा थिएन प्रहरी भित्र हुनुहुन्थ्यो। जब भित्र देख्यो ऊ निलो कालो भयो भन्नुहुन्छ भक्तजनहरू, होइन अब किन देखेर डरले निलो कालो भयो या किन भयो, तर प्रहरीहरू किन आउनु भएको भन्ने कुरा पनि उसलाई केही थाहा छैन त्यो बेलासम्म। अनि त्यो थाहा नभएपछि बाहिर गयो। प्रहरीहरूले परबाट च्याई एकजना प्रहरीले हेरिराख्नु भएको थियो त्यो केटाको मुखमा। त्यो केटाले चाहिँ फोन गर्दै थियो, मलाई त प्रहरीले समात्ने भयो, यार त तयारीमा हो है भन्ने खालको कुरा चाहिँ भइरहेको थियो अरे फोनमा। हेर्नुहोस् है, त्यो एउटा ती तीनटा कुरा, नम्बर मिस्टेक, बस्न नमान्ने, चेक गर्न यो कुरा चाहिँ कसले सुनेको? कुनै भक्तजनहरूले सुन्नु भएको यस्तो उसको चाहिँ आवाज? भक्तजनहरूले सुन्नु भएको, सबैजना आज चौकीमा पनि जानु भएको छ, सबैले सुन्नु भएको हो यो कुरा। हामीले फेरि पुलिसलाई त बिहानै बयान गरेका थियौँ, यस्तो यस्तो हो, यस्तो हुलिया भयो, अप्ठ्यारो हो, खतरा भयो भनेर। फेरि त्यो कुरा भन्नै पाइएन, भिडाम्बिड भयो, कुटाकुट होला जस्तो भयो, सुन्नुहोस् है कुरो चाहिँ। अनि त्यसो गरेपछि त्यो भयो। अनि प्रहरीले ए भाइ यहाँ आऊ भनेर प्रहरीले बोलाएपछि म किन आउने, मलाई के को लागि पुलिस, यस्तै भन्यो। उहाँले हामीलाई अस्तिदेखि निवेदन गराउनु भएको थियो, दुधमा यस्तो पर्यो आइदिनु पर्यो भनेपछि हामी उहाँलाई राति पनि आउँछौँ दिउँसो पनि आउँछौँ। ए मलाई के गर्छस् फलानु भनेर भने जस्तो सोच्यो उसले पुलिसलाई। मेरो ठुलो मान्छे छ ठाउँमा, म फलानु अधिकारी, अब नाम मैले अहिले भन्दिनँ, त्यो अधिकारी बोल्न आउँदैछु, वेट गर भन्यो। मलाई पनि तत्तरममा भन्यो, केही भनेको छैन। उसलाई पुलिसले सोध्या हो, सबैलाई पुलिसले सोधेकै हो, उसलाई मात्रै हो। पुलिसकै सामने यस्तो कुरा गर्यो? हजुर, पुलिसकै सामुन्ने। उसले पुलिसले अरूलाई पनि चेक गरेको हो नि त। पुलिसले त अरूलाई पनि चेक गर्दा त्यस्तो हामीलाई खतरा भइसकेपछि बा यीको आउने मान्छे पनि हो कि भन्ने चेक त गरेको थियो। ऊ आयो, उसलाई त पुलिसले ल्याएर खोजी नीति उसको गोजी नै छाम्ने टाइम त गरेको पनि थिएन, तर उसको परबाट एक्टिभिटिज हेर्दै थिए पुलिसहरूले। हेर्दाखेरि चाहिँ ऊ फोन गरेर मोबाइल गरेर मलाई खतरा हुने भयो, तयारीमा हौ भनेको हो कि त्यस्तो शब्दमा उसले बोल्यो, फोन राख्यो। तर ऊ हामीले बाहिर सुरुमै देख्दा ऊ म्यासेज म्यासेज पठाउँदै, उसले कतिजनालाई म्यासेज पठाउँदै थियो अरे हजुर पत्रकारजी। अनि त्यसो गर्दै थियो, तर कसलाई पठायो भनेर हामीले त्यसको मुखमा हेर्ने कुरो भएन। ऊ आफै कुकुरले झम्टिएको जस्तो टोक्ने, कुकुरले झम्टिएको जस्तो व्यवहार गरेपछि हामीलाई उसँग बोल्नु जरुर थिएन। त्यो म्यासेज कसलाई गर्यो के गर्यो, हामीलाई के को टाउको दुखाइ थियो र अगाडिदेखि होइन त। अनि त्यो कारणले अब ऊ ठुलो मान्छेको आफ्नो भनेपछि हामी त सानो मान्छे पर्यौँ। हामी गरी खाने हेरेर दुनियाँको सेवा गर्दै बसेको, रात दिन बिहान उज्यालो राति भन्न पाउँदैन म आफै। अनि त्यसो गरेपछि प्रहरीले बोलाउनुभयो। बोलाएपछि चाहिँ नम्बर तपाईँको कति हो, प्रहरीले मेरो डायरी लिएर हिँड्नुभयो। अनि हेरेपछि हेर्नुभयो यो नम्बरमा त हेटौँडा भन्छ नि, हामीले फोन गरिसक्यौँ। होइन यो मेरो नम्बर हो। ए तिम्रो नम्बर हो, हामी गरिरहेछौँ, खै तिम्रो फोन भनेर पुलिसले सोध्नुभयो। यो फोन होइन मेरो साथीको। ती कुरा फेरिहाल्यो, होइन मेरो साथीको। ए साथीको नम्बर माछालाई दिने हो त, नाम लेखाउन आएको मान्छे हेराउन। अनि कस्तो झुटो बोल्नुभयो त अहिले भाइ भनेर प्रहरीले भन्नुभयो। मैले पनि भने भाइ किन झुटो बोल्यौ, तिमी माथि शङ्काको घेरा झन् बन्न थाल्यो भनेर मैले त्यसो भने। मलाई त तत्तरममै भन्यो, होइन उसको कुरा अब त्यो कट गर्न पनि पाइएन र फोटो खिच्न पनि पाइएन। अब एकजना मान्छेलाई दुधमा पर्यो भन्दा आदेश पारेर अब यी के भयो भन्दै फालियो, कसैले सचेत गराएन, न त कुनै पत्रकार न त कुनै पुलिस, कसलाई पुलिसले कसलाई समात्ने। अब यस्तो मान्छे प्रत्यक्ष देख्दा त यति कठिनाइ रहेछ। यता 17-18 जनाले एउटा फोटो पनि खिच्न सक्नु भएन, भिडियो समेत बनाउन सक्नु भएन। त्यो हताश भयो, आफूलाई गाह्रो फिलिङ भयो, होइन। अनि त्यो गरेपछि पुलिसलाई पनि उसले त्यहाँ त्यसरी ठग्यो। अनि उसले त्यही मोबाइलबाट भित्र बसेर फोन गर्दै थियो। उसले भन्छ नो सिम छ, मेरो सिम छैन, म भर्खर मकाउबाट आएको हो, म विदेशबाट आएको हो, नभए हेर फोटो भन्दै हामीलाई देखाउँछ। हेर भन्छ, उसको विदेशको फोटो हेरेर हामीले के विदेशबाट भर्खर आएको भन्ने थाहा पाउने फेरि अर्को कुरा। हेर्नुहोस् है,
अनि त्यो गरेपछि पुलिसले नबोल्न आदेश गर्दा गर्दै उसले पुलिसलाई पनि ठेलनफेल गर्न खोजेको जस्तो फिल गर्यो, तर गर्न त गरेन। तर पुलिसलाई चाहिँ त्यस्तो केही गर्यो, त्यो भक्तजनहरूले बोल्नु भएको छ त्यहाँ, र त्यो सधैँ कुरा चाहियो भने त्यो प्रुफ पनि हुन्छ, बोलाउन पनि सकिन्छ उहाँहरूलाई। अनि मलाई पनि बोल्नै नदिएको जस्तो, एकदमै हुन्छ नि एउटा केटी मान्छेले महिला हिंसा गर्न खोजेको जस्तो, अलिकति छेडछाड गरेको जस्तो आइमीहरूलाई। अनि परबाट भिडियो खिच्दै रवि लामिछानेलाई पुर्याउँछु, आज रवि लामिछानेको कार्यक्रम छ, भरे नै पुर्याइहाल्छु, रवि लामिछाने यहाँ आऊ भन्दै त्यसरी बोल्यो है, बुझ्नुभयो नि। मैले भने रवि लामिछानेलाई त तिमी बोल्छौ भने म पो फोन लगाइदिन्छु पनि भने मैले यसरी नै। अनि रवि लामिछानेको नाम दियो, जति बेला प्रत्येक सेकेन्डमै रवि लामिछानेको नाम दिएपछि पुलिसहरू पनि थक्क परे। पुलिसले बोल्दा पनि उसकै भिडियो खिच्छ, हाम्रै खिच्छ, सबै गर्छ उसले। अनि त्यो गर्यो, तर उसले आफ्नो मोबाइल लगभग 1-2वटा बोकेको थियो जस्तो लाग्छ। एउटा सिम नभएको मोबाइल देखाएर सिम छैन भन्यो पुलिसलाई, हामीलाई। अर्को चाहिँ उसले फोन बिचमा गरिराखेको थियो, उसले फोन मलाई आपत पऱ्यो भनेर। अर्को केटा बाहिरै थियो, ऊ भित्र बसेर कसरी उसले फोन गर्यो हामी कसैसँग मोबाइल नम्बर मागेन, ऊ मोबाइलमा मेसेज पठाउँदै थियो। त्यो देख्ने भक्तजनहरू प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। अनि त्यो गरेपछि बाहिर निस्क्यो, मलाई पुलिसले सोध्नुभयो के गरौँ त भन्नुभयो, मैले गेटमा लगेर मैले अहिले अब अगाडि नै भनिदिएको थिएँ अनुसन्धान गरौँ, आएको भक्त पनि हुनसक्छ भनेर। अब ठिकै छ, यस्तो एकपल्टलाई पहिलोचोटि पर्यो यस्तो कुरा भनेर मैले भने सकेको थिएँ। फेरि पुलिसहरूले के गरौँ भनेर त सोध्नुभयो, तर बिचमा चाहिँ ऊ हल्ला गर्दै पुलिसले समातेर लाँदै गर्दाखेरि ऊ कसलाई फोन गरेर आऊ आऊ मलाई पुलिसले लग्यो, एक दिन त राख्छ होला नि, अनि कति दिन पर्दो रहेछ, अनि त्यहाँको छ भन्ने हो त्यस्तो शब्द उसले डाइलग दियो। र उसले नाना थरी गाली गलौज पनि गर्यो। यताउतिको ओरतिर पर्दिरको सारा छिमेकीहरू हुनुहुन्छ, बाटोमा हिँड्नेहरूले पनि बाइक रोकेर उसलाई सम्झाएपछि अनि ऊ गयो। तर ऊ मात्रै होइन, उसँग आउने मान्छे झन् डेन्जर पाराले बोल्यो, हेर्दै डरलाग्दो थियो। हामीलाई मैले गरेको गेस र मेरो सपना, मैले गरेको गेसले हिजोको खतराबाट पनि म बच्न सफल भएँ भने यस्तै घटनाहरूबाट, यस्तै विधिहरूबाट मान्छेहरू आउँछन् कि फेरि खतरा हुन्छ कि भनेर मैले एउटा मेसिन पनि ल्याएको छु। र अर्को कुरा, मान्छेलाई चेक गर्ने मेसिन, त्यो मेसिनले मान्छेको सबै नै थाहा हुन्छ। दिमागी मेसिन त मसँग छँदैछ, मान्छेको दिमाग चेक गर्ने गरेर म छँदैछु, तर अन्य शरीरमा के ल्याएको छ त्यो मैले मेसिन ल्याइसकेको छु भने। अर्को कुरा, सीसी क्यामेरा पनि जडान गरिसकेँ। कुनै कुरा नपाइकन मान्छे नमरुन् जेलसम्म अगाडि म मर्दैछु भन्ने कुरा थाहा पाउन त्यो होइन। पत्रकारहरूले कति सोच्छ थाहा छैन त, त्यसलाई थाहा भए पनि मैले ल्याएर पत्रकारलाई सोधिदिने पनि त होइन, यहाँ सुनाइदिने, उसले सल्भ गर्ने होइन। पत्रकार त घर घर गइदिए पनि त हुन्थ्यो होला जस्तो पनि लाग्छ मलाई। त्यो दिनको ड्रामा देखेको भए त पत्रकार पनि त कोलाहल हुन्थ्यो होला होइन। यो कुरा चल्दा अहिले पत्रकार कहाँ गएका थिए। एउटा कुरा माताजी, एउटा शङ्कास्पद एउटा चाहिँ प्रश्न सोध्न मन लाग्यो। यसमा चाहिँ अब धेरै मिडियाहरूले पनि हाल्नु भएको छ, मातालाई चाहिँ गोली हान्ने प्रयास गर्यो। त्यसमा चाहिँ उसले चाहिँ त्यो गन चाहिँ बोकेरै आएको थियो भन्ने कुराहरू त्यहाँ स्पष्ट भएकै हो त? यसो छ, उसले देख्ने एकजना हुनुहुन्छ बनिता श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ तनहुँको हुनुहुन्छ। उहाँहरू आमा छोरीले यस्तोमा लिएको थियो भन्नुभयो, तर मैले भने देखिनँ। अलिकति शरीर अप्ठ्यारो र बस्न मन नगर्ने र बस्दा अप्ठ्यारो गरेर बसेको हुनाले त्यो फिल भयो। पछिको कुरा त्यो फिल भयो, कुरा भयो, पुलिसहरू गइसकेपछि अगाडि पनि कुरा भयो र पछाडि पनि धेरै कुराहरू भए। र तपाईँको अर्को कुरा चाहिँ उसले आफै भन्यो, मैले गन ल्याएको भए लु थापा माथा त कतिको थाहा पाउँछेस्, मैले गन, मलाई त्यसै भन्यो हजुर। ल थाहा पाएर देखा, मेरो बुढी कतिवटा छ, मेरो स्वास्नी कतिवटा छ, लु थापा तँलाई म अनि गर्छु, तँलाई करोड दिन्छु, ल हेर्नु तँलाई करोड दिन्छु, लु भन यति, ल हेर्नु पुलिसकै अगाडि चक्कर चढायो। र प्रहरीहरूले पनि उसलाई कुनै एक्सन दिनु भएन, किनकि यो माताको घर 1 नम्बरमा, अर्को घरमा मेरो एक्सन गर्ने ठाउँ पनि त होइन नि। यो के रजाइ गर्ने ठाउँ हो त पत्रकार दि? यो हेरा पोख्ने ठाउँ हो? तपाईलाई कस्तो लाग्छ, यो चाहिँ कसैबाट सञ्चालन भएको, कुनै गृहबाट चाहिँ सञ्चालन भएर त्यहाँ पुगेको हुन सक्छ कि होइन? उसले माथि फोन गरेको देख्दा अब प्रहरीको कुरा अनुसार त्यो माथिको जोसुकै होस् क्या, ठुलै पद होस्, सानो त हुँदै होइन, ठुलै पद होस्, त्यसलाई छोडिँदैन भन्नुभएको छ। भनेपछि अब चाहिँ फर्दर इन्भेस्टिगेसन चाहिँ प्रहरीले चाहिँ आफ्नो हातमा लिनु भएको छ, यसको केही थप अपडेटहरू आएको छैन? हजुर, केही 2-4 दिनमा भर्खरै निवेदन दिएर 2-4 घन्टै भयो भने प्रहरीहरूले मेरो लागि अहिले पनि गस्तीमा आइराख्नु भएको छ, आइराख्नुहुन्छ, राति पनि आउनुहुन्छ, दिउँसो पनि आइदिनु भएको छ भने यो उहाँ प्रहरी, नेपाल प्रहरीलाई म अति नै धेरै
ऊ दिन चाहन्छु। पुलिस नभई पुलिसले काम नगरी यो गाउँघर कुनै पनि सुध्रिँदैन। तपाईँको घरमा आउनुपर्छ पुलिसै, पहिला पत्रकार होइन, पहिला पुलिस अनि मात्रै आउँछ पत्रकार। अनि गाउँको छिमेकी पनि केही बोल्न सक्दैन, आउने पुलिसै हो। त्यसैले पुलिसहरूले नगरेका होइनन्, एकदमै धेरै गरेको छ। बेसरी पनि नेपाल प्रहरीले एकदमै राम्रो गर्नु भएको छ। अस्ति भर्खर पोखरामा पनि यस्तै एउटा चाहिँ बालकलाई घाँटी रेटेर चाहिँ मारेको भन्ने चाहिँ एउटा चाहिँ न्युज समाचार चाहिँ अपिल त्रिपाठीजीले पनि निकाल्नु भएको थियो। अनि त्यसमा पनि प्रहरीले एकदमै राम्रो काम गरेर त्यो सार्वजनिक गरेको छ हैन। एकदम राम्रो काम गरिरहेछ प्रहरीले। यसमा तपाईलाई पनि एकदमै सहयोग पुर्याउनुहुन्छ भन्ने चाहिँ पक्कै पनि हामीलाई आशा छ। हजुर, र मलाई जसले सहयोग गरिदिनु भयो हुनुहुन्छ एसपी गंगा पन्थ हुनुहुन्छ। उहाँ पनि बाहिरबाटै विदेशमा हुनुहुन्छ, उहाँ उसमा मिसनमा जानुभएको छ। उहाँ एसपी हुनुहुन्छ, एकदमै राम्रो प्रहरी महिला उहाँ एसपी हुनुहुन्छ। उहाँले मलाई धेरै ठुलो सहयोग गरिदिनु भयो र विभिन्न बस पार्कको महानगरीय प्रहरी अब त्यो कहिले पुलिस उस नजाने त्यो चौकीको जो हुनुहुन्छ इन्सपेक्टर डिएसपी, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सहयोग, उहाँहरूका कुराहरू बुझे। यस्ता घटनाहरू धेरै आउने, तर यो हजुरमाथि यस्तो पर्न गयो, एउटा माता एउटा गुरुआमा भनिसकेपछि त्यस्तो एक्सनै देखाउन जानुपर्ने, त्यस्तो एक्टिभिटिज नै गर्नुपर्ने काम के गर्नुभएको थियो र हजुरले भनेर पनि उहाँहरूले मलाई सोध्नुभयो। तर मैले कसैको केही बिगारेको छैन, लेनदेन पनि छैन, दिनु पनि छैन। कसैलाई हेरेर चित्त दुखाएको भए मलाई नि तैँले यसो गरिस् नि पनि त भन्न सक्थ्यो होला। यो काम भनेको बिल्कुल मैले गरेको कामप्रति रिसिपीको कारणले, ईर्ष्याको कारणले यो भएको हुन सक्छ र एउटा फटा एउटा जरिया त्यहाँ गएर मलाई थर्काउनै सक्दैन। यो भनेको दिमाग सत्य भएको, दिमाग ठिक भएको मान्छेले मलाई यस्तो काम गरेको हो। मलाई मात्रै होइन, विभिन्न माता, विभिन्न नाम चलेका व्यक्तित्व, बिजनेसमेन, विभिन्न महिलाहरू जसलाई पनि यो भयानकै हुने भयो र हिजो सिध्याकै भए मारेकै भए पनि मरेपछि थाहा हुन्थ्यो। तर त्योभन्दा अगाडि खतरा मैले थाहा पाइदिएँ नि। त्योभन्दा अगाडि त मेरो घरमा पुलिस आउनु भएको थिएन दाइ, पत्रकार दाइ। मैले आधारमा फुल फालिदिएँ। हजुर पत्रकारजी, मैले आफै अनुसन्धान गरेँ। मैले भने पनि म पुलिसको पनि काम गर्नु पर्यो, मैले आफै यहाँ यसरी गर्नुपर्छ हेर्नुहोस् न भन्दै हाँस्दै पनि भने, हेर्ने पनि आफै, असिस्टेन्ट पनि आफै, नाम लेख्ने पनि आफै गर्नुपर्छ। हजुर एक दुईजना त हुनुहुन्छ उहाँहरू आफ्नो काममा बिजी हुनुहुन्छ, तर म आफै गर्छु भने उहाँ हाँसे। त्यो भाइ पनि हाँसेकै जस्तो थियो, तर उसको मुस्कुराउने तरिका, उसको बोल्ने तरिका चाहिँ एउटा हुन्छ नि, एउटा अब त्यसरी त भनिहाल्नु नहुने गाँदा चरेसहरू खाने टाइपको हो कि त्यो पनि फेरि खाएर आएको भने होइन। त्यस्तो टाइपको च्यापीले मलाई थर्काउने कराउने, कहिलेकाहीँ आमाले छोरा बिग्यो भन्दै लिएर आउँदा त्यसरी होइन कहाँ हुन्छ भन्ने खालको व्यवहार देखाउँथ्यो भने त्यो त योभन्दा पनि डेन्जर। खाने नै भनेर पनि खायो त भन्न बुझिहालिन्थ्यो, म बुझिहाल्थेँ। खाने त ए भाइ जाँड खाँदो रहेछ, ठिकै छ यसलाई भनिन्थ्यो होला। त्यस्तो पनि देखाएन त्यसले एक्सन भने। त्यो दिन उसले के खान्छ त्यो उसको जिन्दगीको कुरा हो, तर उसको नाम मैले भनेको छैन, नाम थर भनेको छैन, ठाउँ पनि मैले भनेको छैन यो मिडियामा। म नाम त उसले लेखाएको छ, नाम पनि त झुटो हुनसक्छ, नम्बर झुटो होइन, त्यही हो मेरो नम्बर भन्छ। एकछिनमा पुलिसलाई त्यहीँ ढाल्छ, मेरो साथीको म विदेश थिएँ भन्छ। फेरि भित्र बसेर उसको साथी बाहिर छ, फोन गर्छ, मलाई आपत पर्यो तयारीमा हौ भनेर पनि भन्दैछ अरे। फोनमा सुन्ने भक्तजनले त्यही भन्नुहुन्छ, म त भित्र थिएँ। यस्ता यस्ता कुराहरू देखेपछि शङ्कास्पद लाग्यो र मैले रिपोर्ट गर्न गएँ। रिपोर्ट यो मात्रै होइन कि म तपाईँलाई यसै च्यानल मार्फत म जानकारी गराउँदछु। यो स्कट नेपालमा कमेन्ट गर्नेहरू पनि 2-4 जना पर्नु भएको छ। साइबर क्राइम अपराधमा मैले नाम उजुरी दर्ता गरेको छु, यो पनि जानकारी गराउँदछु। जो कमेन्ट गरेर हेरेर यो skutnepal.com हेरेर जसले थाहा पाउनुभयो, थाहा पाएर आउनुभएको छ कतिपय, यो मैले यसैबाट पनि मैले जानकारी गराएँ। व्यक्तिगत कुरा तपाईँसँगै कुरा गरौँला। यसले पनि 15 वर्ष जेल र कति लाख जरिवाना भनेर पनि नियम कानुन रहेछ। त्यो सँगै म पनि सबैलाई यसरी नै कारबाही गर्छु। म एक्सन त माछाले दिएको भन्नु होला, अब मार्नै खोजेपछि एक्सन दिनै पर्छ नि। म त 2071 सालदेखि नै एक्सन नै दिन मैले त्यो प्रहरीमै जाने हो, अरूमा होइन। मेरो एक्सन म कुनै हतियारा होइन, कुनै गुन्डा होइन, कुनै ठगेर खाने परेन, भविष्यवाणी गरेर खाने परे। हजुर पत्रकारजी, हुन त 10 मिनट बोल्दा बोल्दै हामी 32 मिनट बोल्न लाग्यौँ। यी धेरै कुराहरू जानकार भयो, बुझिदिनु भयो, सुनिदिनु भयो, हेरिदिनु भयो। तपाईँहरूलाई कस्तो लाग्छ, म माथि तपाईँहरूलाई विश्वास लाग्छ भने मात्रै आउनुपर्छ भन्ने छैन। मलाई बुझ्नै आउनु पाउनुहुन्छ भने पनि यस्तो तरिकाले हुँदैन। अब मेरो सबै कुराले म तयारी बसेको छु। हुन त म मेरो घरमा पुलिसहरू अहिले भर्खर 1 सेकेन्डमै आउनुहुन्छ, यो बोलाउने हो भने पनि होइन। यसको लागि पनि तपाईँहरू मलाई कुनै कुनै डाइलग अनि फेरि यस्तो पनि भनेको हिँड्ने बेलामा त कतिको कता हिँड्दो रहेछ हेरौँला नि त तँलाई भन्ने कुरा पनि गरेको थियो। ल हेर्नुहोस् त,
पुलिसहरू तल बाटोमा थिए, ऊ मलाई यता आएर थर्काउने, हेरौँला नि त तेरो गरी खाएको, ल हेर्नुहोस् त्यस्तो पनि तरिका थियो उसको शब्द। उसले तछाड मछाड उसले मान्छेहरूलाई पेल्दै ठेल्दै ऊ भिडियो खिचे जस्तो गरेर ऊ काटामार घरैमा ढुङ्गामुढा गर्ने अवस्थामा पनि थियो भने त्यो भक्त त आएको भक्तलाई त मार परेको भए माथा हजुर म धरानबाट आएको अथवा म हेटौँडा भएर आएको मलाई टाइम बक्सियोस् न है भनिहाल्थ्यो नि। ए फलानु पुलिसलाई तल अहिले सिध्याउँछु, मेरो ठुलो मान्छे छ, तँलाई ठाउँको ठाउँ म के गर्छु, ल हेर्नुहोस् पुलिसलाई पनि भनेपछि अब आफै बुझ्नुहोस्, पुलिसलाई पनि धम्की दिने, माथालाई त पुरै छोडिदिनुहोस्। माता भनेपछि त्यसै पनि मान्छेलाई माता भन्ने हुन्छ, कुनै प्रुफ नभएको भन्ने बुझिन्छ। तर मैले कसरी थाहा पाएँ त यही माताले त्यो मान्छे एक्सन दिन आउँदैछ, त्यो खतरा हो भनेर मैले कसरी थाहा पाएँ त? ल भनिदिनु भक्तजन तपाईँहरूलाई म कस्तो लाग्छ भनेर, म हेरेर त मिलो भनेरै भन्नुहुन्छ। अहिले पनि भक्तजनहरू हुनुहुन्छ, मेरो त्यो दुःख गएर कोही बिजनेसम्यान, कोही व्यापारी, कोही वकिल, कोही टिचर आउनु भएको छ, यहाँ मेरो छेउमै हुनुहुन्छ भने म उहाँहरूकै अगाडि म यसरी बोल्दैछु, हतार पनि भइरहेको छ। उहाँहरूले के भन्दै हुन्छ नि, माता हजुरमा ठुलो शक्ति रहेछ, कसरी थाहा पाउनुभयो तपाईँले? भित्र बसेर बाहिर जाँदै आउँदै त्यो मान्छे नै हो भन्ने किन? त्यस्ता मान्छे त सधैँ आउँथे, किन अरू बेला चेक गर्नु भएन? किन तपाईँलाई फिल भएन त्यस्तो? भन्दा फिल त यसरी देखाइहाल्यो नि, त्यो मान्छे राम्रो भइदिएको भए हजुर सर म टाढाबाट आएको थिएँ, माताजी यस्तो यस्तो हो, मेरो बानी नै त्यस्तै छ भनिदिएको भए त त्यो मान्छे ठिकै रहेछ भनिन्थ्यो र आज मिडिया सामु पुग्नु पर्दैन थियो। अर्को कुरा पुलिसको अगाडि हिँड्नु पर्दैन थियो। भोलि पुलिसले पक्रेर ल्याउँदा त्यो मान्छेले बोल्छ के? यहाँ उसले 1 घन्टामा 1000वटा झुटा बोल्दै छ भने भोलि पुलिसको अगाडि झुटो बोल्ने कि सत्य बोल्ने? उसले हामीलाई कुट्न खोजेको मार्न खोजेको कुराको बारेमा चाहिँ भोलि के हुन्छ? ऊ आफै जिउँदो हत्यारा बन्यो कि बनेन? ल हेर्नुहोस्, मान्छेलाई मार्नु मात्रै हत्यारा होइन, काट्नु मात्रै हत्या होइन हजुर, जिउँदै ऊ चरित्र हत्या पनि गर्ने गर्छन्। कतिपय पत्रकारहरू अरूको फोटो राखेर कमाउ धन्दातिर लाग्ने गर्छन्, रूपमा राख्छन् पत्रकारजी। त्यसले आज यो जिउँदो यो मार्न खोजेको हत्या जस्तै हो, गाली गलौज पनि हत्या हो होइन त? एक्सन उठाउनु पनि हत्या हो भन्दै म अब हजुर यति म हुन चाहिँ अलिकति गाह्रो भएको छ, सुतेको पनि ठिकै छ, छैन। म बुझ्न सक्छु त्यो कुराहरू। यो घटना भइसके लगती अहिले चाहिँ आफूलाई चाहिँ कस्तो महसुस गर्नु भएको छ? हजुर मलाई महसुस अब म एकदम डरो छु। मलाई पुलिसहरू आइरहनुहुन्छ होइन, बिहानबेलुकै मेरो घरमा पहिला पुलिस आउनुहुन्न थियो भने अहिले आउनुहुन्छ, सेक्युरिटी सेक्युर भएको छु अब म, बुझ्नुभयो नि हजुर। मलाई बाहिर जानु पर्यो भने म प्रहरीको सहायता गर्छु। प्रहरी भनेको जीवनको मोस्ट इम्पोर्टेन्ट चिज हो। प्रहरीहरूलाई म भोट्न सक्दिनँ, प्रहरीहरूले गल्ती गरेको भनेर म भन्दिनँ। प्रहरी बिना यो मुलुक बन्दैन। त्यसैले म के भन्न चाहन्छु भने सबै काम कार्य नेपालको होल जेठसम्मका काम भनेको प्रहरीले गर्ने हो र मलाई लाग्छ होला मान्छेलाई साइबर क्राइम भन्छन्, त्यो भर्खर आएको चिज भन्छन्। साइबर भनेकै इन्टरनेट यस्ता हुन्, क्राइम भनेकै त्यसलाई चाहिँ कारबाही गर्नु हो होइन, नेपालीमै भन्ने हो भने। यस्ता कुराहरू पनि त प्रहरीले गरेका छन्। प्रहरी त्यसै प्रहरी त हुँदैनन्। र अर्को मान्छे एउटा फाल्टु मान्छे एउटा त्यस्तो गरेर प्रहरीको भन्दा ठुलो रोल खेल्छ भने त्यो मान्छेलाई त्यसै प्रहरीले छोड्दैनन् र छोड्नु हुँदैन। र ऊ नर्मलै रहेछ भने पनि उसले ढाँटेका झुटा हजारौँ झुटा कुराहरू मेरा भक्तजनको अगाडि उसले पोख्नुपर्छ, माफी माग्नुपर्छ। म त्यो कुराहरू प्रश्न पार्नुपर्छ, वास्तविक कुराहरू के हो होइन, त्यसपछि मात्रै यो कुराहरू क्लियर हुन सक्छ। गर्ने र मैले खाना खाएको छैन, पानी पनि पिउन निल्न गाह्रो भइरहेको छ भने कति त्यसरी पनि तपाईभित्र एउटा साहस थियो, एउटा चाहिँ माता, एउटा नेपालको माता, एउटा चाहिँ त्यति ढोङ्गी, यतै यस्तो समाजमा धेरै कामहरू भइरहेका छन्। तपाईँ एउटा चाहिँ राम्रो विचार एउटा चाहिँ सबैलाई दिइराख्नु भएको छ। त्यस कारणले पनि सबैले तपाईँको तर्फ एउटा सहयोगी हात बढाउनु भएको छ। प्रहरीहरूको निकै नै राम्रो सहयोग देखा पर्यो। म यसको लागि धेरै धेरै आभारी छु होइन। प्रहरीहरूले देखा पर्यो भन्दा पनि कोसिस जारी गर्नु हुनेछ भन्नेमा म आशा व्यक्त गर्दछु। र विभिन्न नेताजीहरूसँग पनि, पूर्व नेताजीहरू, पूर्व प्रधानमन्त्री लगायत विभिन्न नेताजीहरूसँग पनि मैले यो कुरा जानकारी गराएँ र सभामुखसँग पनि जानकारी गराएँ। यो कुराले पनि उहाँहरू अलिकति उस हुनुभयो भने यो कुरा पनि गृह मन्त्रालयसम्म पनि यो कुरा पुगेको छ भनेर भन्नुभएको थियो। मलाई अलिकति खतरा हुन्छ भने त म एउटा सार्वजनिक मान्छे परे, नर्मली म एउटा नागरिक हो, त्यसमा पनि म सार्वजनिक मान्छे हो, सबै समाजलाई म चाहिने मान्छे हो भनेपछि मैले दुनियाँको घर बनाइदिएको छु, दुनियाँको समाज परिवर्तन गराइदिएको छु, गरिब दुखी विभिन्न पीडितहरूलाई उद्धार गर्दै आइरहेको छु भने गरिरहन्थेँ भने अहिले अलिकति मिडिया सामु देखेर केही 2-4वटा काम पनि गरिरहेको छु भने हो, मलाई देखाउनै म गरेको होइन, मलाई चर्चामा आउनु छैन। चर्चामा म आइसकेको मान्छे हो। एउटा फेसबुकमा हेलो भन्यो भने, एउटा सिक लेख्यो भने हजारौँ
कमेन्टहरू आउँछन् भने लाखौँ पनि पुग्न सक्छ होला लाइकहरू सबै हेर्ने भने। हुन त मलाई त्यो मेरो टाइम पनि छैन त्यसरी बसेर हेर्ने गर्ने। र म के भन्न चाहन्छु भने मलाई कुनै मिडियाले उ गर्दैमा उचाल्दैमा पछाड्दैमा म त्यो हुँदैन। र मिडिया सामु पनि मैले केही क्राइम गरेको छु केही मिडिया सामु, यसको पनि बारेमा विस्तृत विवरण पछि नै म गरौँला तपाईँलाई। र त्यो मात्रै नभएर अलिकति शङ्खाको घेरामा चाहिँ परेका मान्छेहरूमाथि मैले केही गरेको छु। र हुन त म पुलिस होइन कुनै त्यसको चेक गर्ने मसँग कुनै त्यो सर्टिफिकेट छैन, तर मेरो मनलाई क्लियर बनाउने सर्टिफिकेट मसँग छ। मान्छेको मनलाई मनभित्रको मुटुमा किरा परेको झिकिदिने मसँग छ। बुझ्नुभयो नि पत्रकारजी? म यसरी के भन्न चाहन्छु, म भित्रबाट मलाई फिल हुनु ऊ खराब मान्छे आयो त्यसलाई गर भन्दै 3-4 चोटि जाँदै आउँदै गर्नु नम्बर मिस्टेक भयो भनेर मैले कसरी थाहा पाएँ? ल भन्नुहोस् पत्रकारजी। त्यसले गर्दाखेरि पनि एउटा तपाईभित्र एउटा शक्ति थियो, त्यस कारणले पनि एउटा चाहिँ हजुर तपाईसँग म यो नराम्रो गतिविधिहरूलाई तपाईँले चाहिँ त्यो समयमा चाहिँ लिनुभयो होइन। ठिक छ माताजी, अब चाहिँ हामीले चाहिँ लामो पनि भइसक्यो होइन। अब चाहिँ यसको अब फर्दर इन्भेस्टिगेसन पुलिसले अब गरिरहेकै नै छ। अब यसलाई चाहिँ थप अपडेटहरू फेरि लिएर हामी चाहिँ दर्शकहरूलाई अपडेट गराउने नै छौँ। अहिलेको लागि यतिकैमा चाहिँ बिदा माग्दछु। हुन्छ पत्रकारजी, हजुरलाई यति कुरा जानकारी गराएँ। स्कटनेपाल.com लाई हेरेर बसिदिनु भयो। संसारले माया गरेको यो स्कट नेपाललाई नै हो सूचना जानकार गराउने, समाजका परिवर्तनहरूलाई समाजका विकृतिहरूलाई हटाउँदै यो स्कट नेपाल आफै लागि परेको छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरा पनि कुराहरूलाई समाजका घटित यथार्थ घटनाहरूलाई विकृतिहरूलाई विसङ्गतिहरूलाई यसै टिभीबाट जानकार गराइदिनु भएकोमा धेरै धन्यवाद छ। भने महिला हिंसा भइरहेका छन्, महिला हिंसाहरूलाई सही ढङ्गमा उसमा गरेर प्रवेश गराएर प्रचार गराइदिनु भएकोमा विशेष गरेर यो मालिक टीका अधिकारीलाई धेरै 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 तपाईँलाई नै धन्यवाद दिन चाहन्छु। दाइ म तपाईँ सच्चा हृदय मन सफा भएको मान्छे, दुःख पर्न साथ कल गर्नुभयो। हिजै राति मलाई के भयो माताजी लौ न भन्नुभयो। यो कुरासँगै म तपाईँहरूलाई चाहिँ यति बिन्ती गर्दै म अब चाहिँ बिदा भएँ। विकृति विसङ्गति कुरीति कुसंस्कारहरूलाई तपाईँहरूले आफै बुझ्नुहोस्। तपाईँले विकृति ल्याउनु भयो खराब हुन्छ, मिडियाले होइन। मान्छे सुध्रिनुहोस्, सभ्य हुनुहोस्, शान्ति हुनुहोस्। यो देश किन यसरी हुँदैछ, ओह्रालो लाग्दैछ भन्ने कुरा त मैले अगाडिदेखि नै भविष्यवाणी गरेको छु। हो यस्ता विकृति विसङ्गति गुन्डागर्दीहरूलाई ठाउँमा लाउने भनेको पुलिस प्रशासन हो, हामी केही पनि होइनौँ, हामी हेर्ने मान्छे हौँ भन्दै म तपाईँसँग यति नै कुरा राख्दै म बिदा हुन्छु। फेरि पनि जानकारी परेका कुराहरू म टोक्र्याउनेछु भन्दै हस्त नमस्ते बिदा भए। हस्त नमस्कार। हजुर। नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।